यो राष्ट्र राज्य को जग निर्माण रास्ता निर्माण नै दुईटा पिलर में अड़े एउटा पिलर के तपाईको आंतरिक दुश्मन र बाह्य दुश्मन। आंतरिक दुश्मन में राज्य सत्ता जैसे मधेश आंतरिक दुश्मन को रूप में लियो र बाह्य दुश्मन को रूप में इंडिया में लियो। राज्य जो परिचालित राज्य जो तपाईको एउटा नेरेटिव निर्माण गरिछ त्यो नेरेटिव को आधार में आएको प्रश्न हो। तर हाम्रो चाहिँ मुख्य अभियान के हो भने मधेशलाई सशक्त बनाउँदै तपाईको समृद्ध देश र एउटा चाहिँ एकत्रित देश बनाउने हाम्रो निर्माण अभियान। जसको विरुद्ध में आंदोलन गर्यो त्यसँग घाट गरेर भने तपाईको प्रश्न होला त्यो साच्चै हो। जस्तै समाज निर्माण नभइसकेपछि समाजमा पोलिटिकल कल्चर विकास नभएपछि नीतिको विकास सिद्धान्तको नअडेको समाजमा यो समस्या आउँछ। त्यो भएर हामीले पहिला के भन्यौँ पहिला हामी सामाजिक सुधार जुन दुई प्रकारको तपाईको के छ भने उत्पीडन हुन्छ एउटा आन्तरिक उत्पीडन एउटा बाह्य उत्पीडन। मधेश चाहिँ के छ भने राज्य सत्ताबाट उत्पीडनमा त छ तर मधेश भित्र पनि एउटा उत्पीडनमा छ के त्यसको संश्लेषण आजसम्म चाहिँ भएन। त्यो अवस्थामा मधेसी पार्टीहरूले जुन प्रकारको एक्टहरू गर्यो त्यो चाहिँ समाजलाई डोर्याउने पाटो कहीँ पनि भएन र नीतिगत रूपमा सिद्धान्त रूपमा चरित्रको रूपमा चाहिँ राजनीतिक दलको निर्माण पनि भएन। सिद्धान्तगत निर्माण अर्गेनिक निर्माण पनि भएन। एक्सिडेन्टमा आएको जुन विचार हुन्छ त्यसले अल्टिमेट एक्सिडेन्ट नै जन्माउँछ कि। एउटा राज्यमा धेरै राष्ट्रता हुन सक्छन्। नेपालभित्र चाहिँ मधेसी राष्ट्रता ती मध्येको एउटा चाहिँ प्रमुख राष्ट्रता हो र आजसम्म मधेसको समस्या जुन रह्यो तपाईँको जति पोलिटिकल समस्याहरू सोसल समस्याहरू त्यो मधेसी रास्ता निर्माण नभएर त्यसको जगमा समाज निर्माण नभएर यी समस्याहरू देखा परेको छ। त्यो भएर समस्याको मूल पहिचान गरी मधेसको मूल समस्यालाई समाधान गर्न हेतु तराई मधेस राष्ट्र परिषदको गठन भएको छ र त्यही निरन्तर प्रक्रियामा उसको नीति सिद्धान्त र कार्यनीतिहरूको विषयमा त्यो जिल्ला जिल्लाबाट स्थानीय व्यक्तिहरूबाट बुझ्ने यसपछि बुझाइ के छ र टिएमएनसीको अवधारणाको विषयमा बुझाएर दोहोरो संवादको माध्यमबाट एउटा संश्लेषण नयाँ संश्लेषणको निर्माण पनि गर्ने हाम्रो उद्देश्य रहेको छ। मधेसी रास्ता निर्माण तपाईँ कसरी गर्नुहुन्छ? मधेसी रास्ता निर्माण गर्नको लागि मधेसभित्र रहेको जुन भाषिक पाँचवटा जनताहरू छ मिथिला भयो भोजपुर अवधि कोच त्यसपछि थारू यी पाँच राष्ट्रताहरूलाई तपाईँको उपराष्ट्रताहरूलाई जोडेर मात्र तपाईँले मधेसी राष्ट्रता निर्माण हुन सक्छ। तपाईँलाई थाहै छ मधेसको राष्ट्रता निर्माण या राष्ट्रताको अनसिप गर्ने सवालमा यी पाँचवटै भाषिक जनताहरूको बिचमा कस्तो विभेद र बुझाइमा कति भिन्नता रहेछ त्यसलाई चिर्दै एउटा रास्ता निर्माण गर्ने हाम्रो अभियान रहेको छ। टिएमएनसी कहिले पनि पार्टी बन्दैन न टिएमएनसी तपाईँको एनजिओ हो न टिएमएनसी पोलिटिकल पार्टी हो। यो एउटा विचार सोच र अवधारणा हो र यसले के गर्छ भने पार्टी न भन्दा माथि उठेर समाज मधेस निर्माण गर्ने मधेसलाई सशक्त बनाउने र मधेसमा हरेक तह तब्कामा नीतिगत सिद्धान्त र चारित्रिक हिसाबले लिडरसिपहरू हरेक तहमा निर्माण गर्ने जसले चाहिँ समाजमा कुनै पनि लिडरले सामाजिक उत्तरदायित्वलाई र सामाजिक एजेन्डामाथि छल गर्यो भने त्यसको निगरानी गर्ने एउटा चाहिँ पुरै सेटअप बनाउने निर्माण प्रक्रियामा टिएमएनसी लागेको छ र टिएमएनसी पार्टी बन्दैन। तर एउटा रूप के छ भने टिएमएनसी जब तपाईँको एउटा ठुलो अप्रोचमा हरेक तह तब्कामा तपाईँको बल्कमा लिडरसिप उत्पादन गर्छ त्यसपछि टिएमएनसीको जुन लिडरहरू हुन्छ प्रसिद्ध लिडरहरू त्यसले चाहिँ त्यो नीतिमा आधारमा बिन्दुमा कोहीसँग पोलिटिकल रूपमा सहकार्य गर्ने नभए त्यो नीतिको टिएमएनसीको नीतिको आधारमा पोलिटिकल पार्टी गठन गर्ने तर टिएमएनसीको एक्जिस्टेन्स बाँकी रहन्छ। टिएमएनसीले नीतिगत रूपमा त्यसलाई कमान्ड गर्छ होइन। भारतको आरएसएसको तपाईँको नीति सिद्धान्त र उद्देश्य फरक छ त्यसको मोडालिटी तपाईँले भन्न सक्नुहुन्छ तर यसको उद्देश्य भनेको मधेसी राष्ट्रता हो मधेसवाद हो र उसको तपाईँको के छ भने हिन्दू धर्म हो त्यसमा त्यति तात्विक फरक छ। राज्यभित्र तपाईँको तिनवटा जुन राष्ट्रताहरू छन् तपाईँको खस राष्ट्रता आदिवासी राष्ट्रता र एउटा तपाईँको मधेसी राष्ट्रता त्यो मधेसी राष्ट्रतालाई मजबुत बनाएर यहीँ चाहिँ हामी यहाँको आदिवासी हौँ र यहीँ हामीले चाहिँ सत्ता र सत्ता समीकरण नै भन्नुहोस् या तपाईँको सत्तामाथि हाम्रो जुन अर्ग्यानिक अधिकार छ इन्हेरेन्ट राइट छ त्यसलाई स्थापित गर्ने हो। जसको विरुद्धमा तपाईँले आन्दोलन गर्नुभयो सङ्घर्ष जसको विरुद्धमा गर्नुभयो तपाईँ त्यो जस्तै हुनुभयो कि। हाम्रो यहाँ सोच यहाँ रहेको छ कि कुनै पनि आन्दोलन तपाईँको संस्थागत हुनु या उपलब्धि नहुनु एउटा ठाउँमा छ तर के हुन्छ भने आन्दोलन जो विरुद्धमा गरिन्छ त्यो जस्तो हुनु भनेको आन्दोलन सकिनु हो कि तपाईँको। त्यो भने मधेसको जुन आन्दोलन र स्वाभिमान र पहिचान थियो त्यो विषयलाई नै जुन प्रकारले ओमिट गरेर अगाडि बढ्यो र मधेसलाई चाहिँ यो दलदलमा पारिएको छ त्यत्तोविहीन र तपाईँको गार्जियन विहीन बनाइएको छ त्यो अवस्थामा उहाँहरूप्रति क्रिटिसिजम छ र त्यसकै चाहिँ जुन खाडल छ त्यो तराई मधेस राष्ट्रिय परिषदले भर्ने प्रयास गर्छ।